मेरो नाम चाहिँ श्री भलचन्द्र राई हो। भलचन्द्र राई अनि बस्ने स्थान चाहिँ वासस्थान चाहिँ मेरो रिम्बिक दार्जिलिङ निवासी हो। म रिम्बिकको होस्टेल आएँ यत्रो टाढो। अब म चाहिँ अगाडि धेरैवटा हस्पिटलहरू गयो, डक्टरले भेट्यो यो मेरो बिमार केही खुटाउनु सकेको थिएन यो भनेर। तर यहाँ आएपछि चाहिँ बिमार पत्ता लगाउनु भएर यहाँ वास्तोलाजीले चाहिँ डक्टर उहाँले चाहिँ पत्तो लगाउनु भयो अनि त्यही हिसाबले थेरेपी गराउनु भयो। अहिले म धेरै राम्रो जाति भएर धेरै हिँड्नु सक्ने भएँ। यताउता कतिवटा सिँढीतिर पनि चढ्नु सक्दिनँ, म अहिले सिँढी पनि चढेर हिँड्न सक्छु र प्र्याक्टिसहरू जति थेरेपी गर्नु थियो गर्दैछु घरमा पनि।